अहिले बिहानको 4 बजे छ। हिजो राति चाहिँ हामी साँझ लगभग त्यही 7 बजेतिर यहाँ झरना होटलमा आयौँ। अब यहाँबाट चाहिँ से फोक्सुन्डो लगभग 2.5-3 घन्टाको दुरीमा रहेछ। अनि हामीले चाहिँ यही रुम लिएको थियौँ, काठले बनेको। यो रुमको 1000 रुपियाँ पऱ्यो। अब यस्तै 3टा बेड भएको रुमलाई 1300, सिङ्गल रुम भएकोलाई 700 त्यसरी पर्ने रहेछ। रेडी भइसक्यौँ हामी, अब ब्यागस्याग प्याक भइसक्यो। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। थकाइ लाग्दो उकालो ठाडो ठाडो उकालो, एकदम ठाडो उकालो रहेछ। हिँड्दा खुट्टा जाम भइसक्यो। ठाडै उकालो छ यस्तो। यो त अझै कम हो रे। त्यहाँ सोधेको हामीले, माथि त झन् नाक ठोकिने उकालो छ भन्थे होइन। नाक ठोकिने भनेको यस्तै उकालो। रोमाञ्चकपूर्ण यात्रा छ पुरै जमेछ होइन। माथितिर हिउँ पर्न सुरु भइसकेको छ। हामी त्यो तलबाट यो पहाडको माथि आइसक्यौँ। यहाँबाट यस्तो खोल्सा छ। अब हामी जाने बाटो यस्तो बाटो हो जाने। यस्तो बाटो हामी माथि वहाँसम्म पुग्छौँ। त्यहाँ त्यो एउटा झन्डा लगाएको जस्तो ठाउँ छ, त्यही बाटो हुँदै हामी जाने हो। बाटै छैन भने पनि हुन्छ होइन, खुट्टा टेक्ने ठाउँ मात्रै छ। त्यस्तो बाटो भएर हामी अब से फोक्सुन्डोतिर लाग्दैछौँ। प्लान अनुसारै हामी हिँड्दैछौँ। आज लगभग हाम्रो चाहिँ 10 बजीभित्र चाहिँ हामी से फोक्सुन्डो पुग्ने प्लान हो। हामी झरनाबाट से फोक्सुन्डो जाने क्रममा एउटा सानो प्रतीक्षालयमा आइपुगेको छौँ, जस यहाँनिर थाकेर आउनेहरूको लागि चाहिँ रेस्ट गर्नको लागि एउटा सानो प्रतीक्षालय बनाइएको रहेछ। काठको यस्तो छ बाटो। सानो बाटो छ होइन। पहाड पुरै डाँडै खडा छ। एउटा पहाडको हल्का फेदीमा झर्छौँ अनि त्यसपछि फेरि उकालो लाग्छौँ अर्को पहाडतिर होइन। अब यो धेरै पहाड छिचल्नु छ हामीलाई। अब कफी ब्रेक भइरहेछ। सुगर क्युब हाम्रो कपमा आइसक्यो। अब हट वाटर र कफी मिक्स गर्दै हुनुहुन्छ हाम्रो कफी एक्सपर्ट वरिष्ठ कफी एक्सपर्ट। कफी हाल्दै हुनुहुन्छ। सुगर क्युब हाल्नुभयो, अब कफी हाल्दै हुनुहुन्छ। पुरै अगाडि बढ्दैछौँ। ओह्रालो देखेपछि कति खुसी लाग्छ भने कि यस्तो उकालो चढेर आयो भने ओह्रालो देख्यो भने यति खुसी लाग्छ के भन्ने। यस्तो भिर छ पुरै। तल खोला नदी बगिरहेको छ। सायद त्यही फोक्सुन्डो नदीबाटै आएको पानी बगिरहेको हुनुपर्छ। एकजना चाहिँ पुरै लेक हानेर आइसक्नु भएको छ होइन। से फोक्सुन्डो लेक पुगेर माथि तालबाट झर्नु भएको हजुर। कति टाइम लाग्छ यहाँबाट? अब यहाँबाट बिस्तारै हिँड्यो भने 45 मिनट जति लाग्ला ताल पुग्नु। हजुर। थ्याङ्क यू। मलाई 45 मिनट भन्दै थियो त अगाडिको केटीले। मलाई अगाडिको केटीले बिस्तारै हिँड्नुभयो भने 45 मिनट्स भन्दै थियो त। झरनाको झरझर आवाजमा हामी मन्त्रमुग्ध भएर से फोक्सुन्डो तालतिर लागिरहेको छौँ। एकदम रोमाञ्चकपूर्ण यात्रा। बाटो वे टु से फोक्सुन्डो लेक। झरनाको माथि पुरै हिँडिरहेको छौँ होइन। पुरा त्यत्रो भिरबाट चढ्दै यस्तो भिर छ बाटो। यहाँबाट यो पानीले गर्दा नदी बनेछ क्या, भेरी नदी।
यो पानीले गर्दा भेरी ठुलो नदी बनेको है यो झरनाको पानी सब शे फोक्सुन्डो लेकबाट आएको पानी हो यो हैन पुरै यस्तो छ पुरै तिमी हिँड मुला हावा त्यो ओह्रालोमा कहाँ भिडियो खिच्दै हिँड्छु त मुला हामी लगभग अब 20 मिनट 25 मिनटमा शे फोक्सुन्डो पुग्छौँ यो गेट हो अब लगभग गेटबाट 10 मिनटभित्र हामी तालैमा पुग्छौँ यो फोक्सुन्डो तालको गेट हो फोक्सुन्डो गेट हो यो शे फोक्सुन्डोको गेट अप्पर डोल्पा गाइज अप्पर डोल्पा हामी अप्पर डोल्पा पुगिसक्यौँ 10 मिनटमा फोक्सुन्डो लेक चिल्याक्स पाराले फोटो हानिन्छ यता हो मठ हो यो हैन लामाहरूको गाईलाई गोठरेलीमै घोडालाई तबेला त्यसलाई बसोरेली फोक्सुन्डो गाउँ है यो पुरै फोक्सुन्डो गाउँ हो लोवर डोल्पा अप्पर डोल्पा च्याउरी गाई ठेट हिमाली पाहाडको गाउँ होइन यहाँ सब यहाँ जे छ त्यसैले घर बन्छ होइन यहाँ जे उम्रिन्छ त्यही खान्छ रमाइलो ठाउँ रमाइलो छ जोस् फोक्सुन्डो ताल हिमालको काखमा रहेको होइन प्यारो हाम्रो फोक्सुन्डो ताल त्यही हो सर खाना यतै खानुपर्छ है सुरज यहीँ खाएर ताल हेर्दै टक्क होइन यही हो त रियल ब्युटी मलाई अहिले अहिले ऊ भयो भने स्विम हान्नुपर्छ एक म त हान्दिनँ ऊ भयो भने तल दिने भयो यहाँबाट नजिक कति छ आउनु लाग्यो आइसक्यो फोक्सुन्डो आइपुग्यौँ हामी होइन भर्खरै अब यहाँ तन्नाव छुइन्छ होइन मजाले तन्नाव छाएर यहाँ कफीको आनन्द लिँदै यहाँ मजाले अब भिडियो सुटहरू गर्ने होइन फोटो भिडियो सुटहरू मजाले गर्ने होइन अनि त्यसपछि अनि हामी खानासाना खाएर रेस्ट गरेर एकछिन अनि यहाँबाट निक्लिन्छौँ एकदम मनोरम अब
जय शम्भु। शे फोक्सुन्डोको किनारमा हामी बसेर कफी खाँदै बसिरहेको छौँ होइन।